मिति 2079/11/22 सिरहा जिल्ला भगवानपुर गाउँपालिका अध्यक्ष सुब्रमण्यम जीले सामूहिक भोजमा दलित समुदाय र मुस्लिम समुदायलाई छुट्टा छुट्टै भोज खुवाइयो र पटक पटक हामी यो विषयमा हाउसमा पनि बोल्यो तर मानव अधिकार आयोग दलित आयोगबाट अनुसन्धानहरू पनि गर्यो मुद्दा दर्ता भयो तर हालसम्म कारवाही अहिलेसम्म हुन सकेन जबकि संविधानको धारा 24 छुवाछुत भेदभाव हकको व्यवस्था गरेको छ कि कुनै पनि मानवलाई भेदभाव गर्नु हुँदैन तर पनि भेदभाव गर्दा पनि कानुन कार्यान्वयन गरेको छैन अर्को भर्खरै हाम्रो दाङको तुलसीपुरमा दलित विद्यार्थीलाई जातको थाहा पाएपछि तपाईँको उसको घर डेराबाट बाहिर निकाल्यो तिन दिन बस्यो अनि घरबाट बाहिर निकाल्यो यसरी सप्तरी जिल्लामै तपाईँको अन्तर्जातीय विवाह हो अन्तर्जातीय विवाह गरेको कारण एउटा अदालतले तपाईँको अन्तर्जातीय विवाहको विवाह दर्ता प्रमाणपत्र दिन्छ अर्को अदालतले तपाईँको यसलाई मुद्दा चलाउँछ त्यस कारणले हामीले यो कहिलेसम्म अपमान सहँदै आऊ यो सम्पूर्ण समाजमा अहिले अशान्ति छाएको छ त्यस कारणले हामीलाई न्याय चाहिएको छ कानुनी राजमा कानुनको शासन हुनुपर्छ कानुन व्यवस्थामा कानुनीद्वारा कारवाही हुनुपर्छ तर हालसम्म कारवाही भएको छैन सबभन्दा बढी त जो कानुनलाई पालन गर्ने व्यक्तिहरू छन् जहाँका एसपी सिटीहरू छन् अब त्यो व्यक्तिहरूलाई कारवाही हुनुपऱ्यो हामीले प्रशासनलाई कारवाहीको माग गर्छु त्यो अपराधीले कारवाहीको माग गर्दै एसपी सिटी जहाँको छ त्यसलाई कारवाही हुनुपऱ्यो हाम्रो त्यो भनाइ हो त्यसको लागि हामी आज उठेको छौँ हाउसमा।